हेलो नमस्ते ब्रुआन एन्ड वेलकम ब्याक टु माई च्यानल। सो फर्स्ट अफ अल प्लिज एउटा सब्सक्राइब गरिदिनु होला। र आजको यो भिडियो रहेको छ हिमसनले होरा स्पोर्ट जोइन गर्ने बारे केही कुराहरू सेयर गर्नुभएको छ र हरिद हामीले चाहिँ रेक्स होरा को हो भनेर सेयर गर्नुभएको छ। त्यसको क्लिप तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ। कति भन्नु होइन बताउँदैन है हिमसन ब्रो अरे हजुर हिमसन हो र लोडिङ रे लोडिङ 99 भयो गाइस। अब 100 हुन बाँकी छ। त्यो लोडिङ गेममा नि लोडिङ आउँछ त 99 भयो 100 त्यस्तै हो। कति फिङ्गर हो हिमसन रे? म 5 फिङ्गर हो। सेन्सी कोड रे त्यो सेन्सीमा हेर न चेक माई सेन्सी हियरमा कम हो र अरे हस् हुन्छ अहिले एकछिनमा है भात खाएर आउँछ। भात खाएर अहिले कोर एक्स हो र हो क्या मलाई थाहा छ कोर एक्स हो के हर्ड दामीमा छ त सियो हर्ड दामी छ मलाई थाहा छैन कोर एक्स हो र हो यो हर्ड दामी बडीमा छ हर्ड तिम्रो बडीको को हो अरे मेरो बडीको रेक्स दाई रिक्स थाई भनेको रिक्स थाई मेरो छुट्टै अर्को रिक्स थाई हुनुहुन्छ। र नेक्स्ट अपडेट रहेको छ नेसाले अर्गनाइज गरेको रोड टु रियादको गेम युट्युब च्यानलमा लाइभ हुन लागिसकेको छ र हिजो चाहिँ ग्रुप एको म्याच रहेको थियो र त्यसमा चाहिँ डिआरएस गेमिङले #1 ल्याएको छ र एउटा ग्रुपबाट चाहिँ 6 टिम क्वालिफाई भएको छ। सो डिआरएस चाहिँ त्यसमा #1 आएको छ। त्यसको क्लिप तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ। मिलिएर आइसकेका छौँ या रोड टु रियाद गेम जुन नेसाको तर्फबाट अर्गनाइज गरिएको छ। सो अहिलेको लागि चाहिँ ग्रुप स्टेज चल्दैछ। ग्रुप स्टेजको पहिलो म्याच अथवा पहिलो ग्रुपको म्याच भनेर पनि भन्न सक्नेछौँ। पक्कै पनि यो म्याचको लागि निकै नै इन्ट्रेस्टेड रहेका त छँदै नै छौँ। केही बिग नेम्सहरू पनि हामीले देख्न पाउनेछौँ भ्याम्पी होइन। एन्ड अब आजको दिनबाट नै केही अब च्यालेन्जहरू पनि बढ्दै जानेछ। अब जति राउन्ड अगाडि बढ्दै गयो त्यति डिफिकल्टी बढ्दै जाने हो होइन। यो म्याच कुछ केनरले गरेर उनीहरू सिधै #1 पुगेका रहेछ नि त दानवजी। ओके उनीहरूले उनीहरूले राम्रो खेलेका थिए एउटा स्केनर पनि निकाले बट जस्ट एक पोइन्टले गर्दाखेरि दे कुडन्ट क्वालिफाई जम्मा एक पोइन्टले गर्दाखेरि उनीहरू क्वालिफाई हुन पाएका छैनन्। एक पोइन्ट लास्ट म्याचमा अलिकति बढी निकालेको भए उनीहरू क्वालिफाई हुन सक्थ्यो बिकज प्लेसमेन्ट पोइन्ट ज्याम्पको कम्पेरिजनमा धेरै छ। अब फेरि ज्याम क्वालिफाई हुँदैन थियो भने फेरि ज्याम पनि एक पोइन्टले गर्दाखेरि क्वालिफाई हुँदैन भनेर अलिकति दुःख मन त हुने थियो बट इट इज वाट इट इज। हामीलाई यही ओभरअल ऱ्याङ्किङको नै पर्खाइरहेको थियो एसओएसका प्लेयर र रेसका प्लेयर या दुइटा स्क्वाड त आएका नै थिएनन्। सो उनीहरूलाई त काउन्टै नगरौँ। फोरियासका प्लेयरले पनि खासै धेरै बेटर खेलेनन्। टिजीको प्लेयरले पनि लास्टको तिनवटा म्याचमा जोइन गरेको यानीको पनि सेम नै सिचुएसन छ। इभोजको गर्लले 5 पोइन्ट मात्र निकाले। इभोजको बोईले लास्ट म्याचमा 11 पोइन्ट्स निकाले तर त्यो पोइन्ट्सले उनीहरूलाई टप 6 आउनलाई इनफ भने भएको छ देखिएको छैन। र आजको लागि चाहिँ यो भिडियो यति नै रहेको छ। थ्याङ्क यू एभ्रीवन फर वाचिङ दिस भिडियो।